दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, कार्यक्रम सुन्दर सुदूरपश्चिमको यो अङ्कमा हामीले सुदूरपश्चिमका चर्चित भन्दा पनि पर्यटकीय दृष्टिकोणले निकै सम्भावित क्षेत्र र ती क्षेत्रको विकासमा सुदूरपश्चिम प्रदेश सरकारले गरेका कामहरूको चर्चा गर्नेछौँ। त्यसबाहेक गत कार्तिकमा आएको बाढी, पहिरो जस्ता प्राकृतिक विपदमा नोक्सानी बेहोरेका नागरिकलाई प्रदेश सरकारले उपलब्ध गराउन थालेको सहयोग बारेको पछिल्लो अपडेट गराउनेछौँ भने स्वास्थ्यसँग सम्बन्धित विषय पनि छ। आजको पहिलो विषय, सुदूरपश्चिम प्राकृतिक रूपले सुन्दर प्रदेश मात्रै होइन, पर्यटकीय दृष्टिकोणले पर्याप्त सम्भावना बोकेको क्षेत्र पनि हो। यहाँका अधिकांश जिल्लामा चर्चित धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरू छन् जो केही चर्चामा पनि छन्। तर अहिले सुदूरपश्चिम प्रदेश सरकारले चर्चामा नआएका वा आन्तरिक र बाह्य पर्यटक भित्र्याउने सम्भावना बोकेका क्षेत्रको विकासमा सक्रियता बढाएको छ। पर्यटन पूर्वाधारको विकास गरी स्थानीयको आय आर्जन बढाउने र आर्थिक रूपले समृद्ध बनाउने गरी योजनाबद्ध काम भइरहेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पर्यटनको विकास गर्दै आर्थिक उपार्जन र रोजगारीका अवसर सिर्जना गर्ने कामलाई तीव्रता दिएको छ। कञ्चनपुरबाट सहकर्मी रामसिंह ठगुन्ना। सुदूरपश्चिम पर्यटन र धार्मिक पर्यटनको हिसाबले निकै सम्भावना बोकेको प्रदेश हो। सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिममा रहेका पर्यटन र धार्मिक पर्यटकीय स्थलहरूको प्रवर्धन र विकास गर्दै आर्थिक उपार्जन र रोजगारीका अवसरहरू सिर्जना गर्ने अभियान थालेको छ। सुदूरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले विभिन्न योजनाहरू निर्माण गर्दै उत्तरमा चीन र पश्चिम दक्षिणमा भारतसँग कनेक्टिभिटी जोड्ने साथै आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने गरी कार्यक्रमहरू गर्दै आइरहेको छ। उत्तरमा रहेका अफिस सैपाल हिमालदेखि खप्तड बडीमालिका हुँदै शुक्लाफाटा र महाकाली कर्णालीको र्याक्टिमसम्म पर्यटकहरू सहज पुग्न सक्ने गरी पहुँच मार्गको समेत विकास भइरहेको छ। दार्चुलाको मालिकार्जन हुँदै शैलेश्वरी, उग्रतारा र कञ्चनपुरको सिद्ध बाबासम्मको धार्मिक पर्यटकीय क्षेत्रको प्रचार र प्रवर्धन समेत प्रदेश सरकारको प्राथमिकतामा परेको छ। अमरगढी किल्ला र अजयमेरुकोट जस्ता ऐतिहासिक सम्पदाहरू समेत सुदूरपश्चिमको पर्यटकको आकर्षणको केन्द्रको रूपमा रहेका छन्। सुदूरपश्चिम प्रदेश पर्यटन र धार्मिक पर्यटनको मूल गन्तव्यको रूपमा रहेको भन्दै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर थामीले साहसिक खेल, हिमाल आरोहण, कृषि पर्यटन जस्ता थप क्रियाकलाप अगाडि बढाइने बताउनु भएको छ। साहसिक पर्यटनका समस्या सम्भावना पनि यो सुदूरपश्चिममा छन्। हिमाल आरोहणका सम्भावना पनि यहाँ प्रचुर मात्रामा छन्। जो गन्तव्यहरू हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पहिचान भइसकेका छन्। धार्मिक पर्यटनका क्षेत्रहरू पनि हामीसित पहिचान भएका छन्। त्यति मात्र नभएर इको पर्यटन, कृषि पर्यटनलाई पनि हामीले प्रवर्धन गर्नुपर्छ। फरेस्टी पर्यटनलाई पनि हामीले प्रवर्धन गर्नुपर्छ। जस्तो अपिनम्पा कन्भर्सेसन एरिया छ, खप्तर राष्ट्रिय निकुञ्ज छ जहाँ खप्तर विकास बोर्डले एउटा महत्त्वपूर्ण कामहरू गरिराखेको छ। प्राकृतिक साधन स्रोतमा रामारोशनको जुन तलाउ छ यसले चाहिँ पर्यटकहरू सम्बन्धी चाहिँ कामहरू गरिराखेको छ, बजेटहरू विनियोजन भइराखेको छ। बाँकी दार्चुलाको मालिकार्जुन धामदेखि लिएर अछामको वैद्यनाथ धाम, बैतडीको त्रिपुरा सुन्दरी हुँदै यहाँको घोडाघोडी, सिद्ध बाबा जस्तो तपाईँको कञ्चनपुरमै तपाईँ हेर्नुहुन्छ भने भारतीय पर्यटकहरूको जसरी पूर्णागिरी मन्दिरको दर्शनपछि सिद्धनाथको दर्शन जो गर्ने एउटा परम्परा छ, यो कनेक्टिभिटीलाई जोड्ने र
खास गरेर हाम्रो कल्चरको हिसाबले हिन्दू धर्मावलम्बीहरू चाहिँ भारतमा अधिकतम भएको हुँदाखेरि ती पर्यटनहरूलाई धार्मिक पर्यटनमा नेपालसँग कसरी जोड्ने, नेपालका गन्तव्यहरू तिनीहरूसँग चाहिँ पहिचान गर्ने र गड्डाचौकी टु मानसरोवर, कैलालीको त्रिनगर भन्सार, बझाङको उरै हुँदै मानसरोवर जोड्नको लागि हामीले पहल गर्नुपर्छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सहकार्यमा निजी क्षेत्रहरूले पनि पर्यटनको कामलाई निरन्तरता दिइरहेका छन्। केही समय पहिला खोप्तडमा गरिएको हेली टुरमा पर्यटकहरू राम्रो उपस्थिति र आकर्षण रहेको थियो। सुदूरपश्चिमका पर्यटन व्यवसायी तथा होटल व्यवसायी महासङ्घ नेपालका पर्यटन सचिव परमानन्द भण्डारीले सुदूरपश्चिममा पर्याप्त सम्भावना रहेको भए पनि यसको अझै प्रचार गर्न नसकिएको बताउनु भएको छ। पर्यटकीय क्षेत्रहरूको प्रवर्धनमा प्रदेश सरकारले थप लगानी गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनु भएको छ। सुदूरपश्चिमका पर्यटकीय स्थलहरू जो मुख्य स्थलहरू छन् तिनीहरूको प्रचार गर्नका लागि र विशेष खालको कार्यक्रमहरू ल्याउनुपर्छ, योजनाबद्ध तरिकाले कार्यक्रमहरू ल्याउनुपर्छ र विभिन्न खाले माटहरू यहाँ चाहिँ सञ्चालन गर्नुपर्छ। होटल व्यवसाय सङ्घ सुदूरपश्चिमका अध्यक्ष दीपक खड्काले सुदूरपश्चिमको पर्यटकीय क्षेत्र खप्तड फरक सिजनमा फरक रमणीय दृश्य देखिने गरेको भन्दै पैदल मार्गमा जान नसकिने अवस्थामा आफूहरूले हेली टुर गर्ने गरेको बताउनु भएको छ। प्रदेश सरकारको सहकार्यमा ट्रेकिङ र मेला आयोजना गर्ने यस्ता कार्यक्रम अघि बढाइने समेत उहाँले बताउनु भएको छ। सुदूरपश्चिममा थुप्रै आकर्षक पर्यटकीय गन्तव्यहरू रहेको भन्दै यसको थप विकास प्रचार र प्रबन्धनका लागि प्रदेश सरकार लगायत अन्य सरकारी निकायले थप लगानी गर्नुपर्ने पर्यटकहरूको भनाइ रहेको छ। अब अरू त हामीले देखिरहेको थियो, तर खप्तड एउटा धार्मिक सबै ठाउँले राम्रो भएर के कस्तो छ यो अब यो गुड टाइम टु सी द स्नो एन्ड प्ले विथ स्नो भनेर आएको, तर एकदम रमाइलो, मान्छेहरू पनि रमाइलो लाग्यो। सुदूरपश्चिम प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पर्यटकीय क्षेत्रको प्रचारसँगै सहज पहुँचका लागि पहुँच मार्ग निर्माण, सूचना केन्द्र निर्माण, आवश्यक भौतिक संरचना निर्माण लगायतका कामहरूलाई पनि सँगसँगै अगाडि बढाएको छ। उत्तरमा चीन र पश्चिम दक्षिणमा भारतसँग सम्पर्क जोड्दै आन्तरिक र बाह्य पर्यटकलाई आकर्षण गर्ने गरी थप योजनाहरू निर्माणका चरणमा पनि छन्। यसले पर्यटकको चहल पहल बढाउँदै पर्यटनबाट उठ्ने राजस्व तथा स्थानीयले पाउने रोजगारीको अवसरबाट प्रदेशवासीलाई फाइदा पुग्नेछ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशका विभिन्न जिल्लामा चर्चामा रहेका मात्रै होइन, ओझेलमा परेका गन्तव्यको पनि खोजी गर्दै आवश्यक पूर्वाधार विकासमा जोड दिएको छ। धार्मिक र सांस्कृतिक पर्यटनलाई पर्यापर्यटनसँग जोड्दै सामाजिक जीवनस्तर सुधार्न प्रदेश सरकारले काम गरिरहेको छ। बैतडी जिल्लामा ओझेलमा परेका क्षेत्रको विकासमा भइरहेको कामको बारेमा चर्चा गर्दैछन् सहकर्मी नरी बडु। धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको बैतडी जिल्लामा रहेका पर्यटकीय स्थलहरूको उचित संरक्षण एवं प्रचार प्रसार नहुँदा ओझेलमा परेका छन्। सुदूरपश्चिम प्रदेश सरकार बनेपछि भने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले यहाँका केही पर्यटकीय क्षेत्रमा लगानी बढाएको छ। मन्त्रालयले एसियाकै गहिरो मानिएको पाताल भमेश्वर गुफा समेत अन्य थुप्रै धार्मिक एवं पर्यटकीय सम्भावना बोकेको बैतडीमा पर्यटन विकासमा काम गरिरहेको छ। बजेट विनियोजन भएका अधिकांश योजनाको सम्झौता भई काम अगाडि बढिसकेको डिभिजन वन कार्यालय बैतडीका प्रमुख भीम प्रसाद कणेलले बताउनुभयो। गत आर्थिक वर्षमा पनि अब यो पर्यटन सम्बन्धी मन्दिरहरू निर्माण गर्ने, धार्मिक स्थलहरू निर्माण गर्ने, पूर्वाधारहरू बनाउने कामहरू चाहिँ भइरहेको थियो र यसपालि पनि अब विभिन्न चाहिँ पार्कहरू निर्माण गर्ने, धार्मिक सांस्कृतिक पूर्वाधारहरू चाहिँ निर्माण गर्ने र मन्दिरहरू निर्माण गर्ने कामहरू चाहिँ यसपालि पनि भइरहेको छ र अधिकांश कार्यक्रमहरू चाहिँ सम्झौता भएर पेशकी गइसकेका छ र निर्माणको क्रममा छ, हामी अनुगमन गर्दैछौँ। देशका 100 पर्यटकीय गन्तव्य मध्येको एक बैतडीको त्रिपुरा सुन्दरी मन्दिरमा पनि भौतिक निर्माणको काम भइरहेको छ भने एसियाकै गहिरो पाताल भूमेश्वर गुफा र ताल जाने बाटो निर्माणको काम जारी छ। विभिन्न अब जस्तै पाताल भूमेश्वर चाहिँ एउटा यहाँ हाइवेबाट नजिकै भएको एउटा पूर्वाधार चाहिँ बाटोको कामहरू भइरहेका छन्। निर्माणको यो बाटो पक्की बाटो बनाउने कामहरू। यस प्रदेशमा अहिले पर्यटकीय पदमार्ग, करिडोर, अतिथि गृह लगायत संरचनाहरू निर्माणको काम भइरहेको छ। पर्यटकीय गतिविधिलाई स्थानीयको आय आर्जनसँग जोडेर कार्यक्रमहरू निर्माण गरिएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले ग्रामीण पर्यटनको अवधारणा अन्तर्गत गर्दै आएका यस्ता पूर्वाधार विकासको कामले छिट्टै नै नतिजा उन्मुख परिणाम देखाई सार्थकता अवश्य सिद्ध गर्नेछन्।
यसले समग्रमा स्थानीयलाई सक्रिय गराई पर्यटन मार्फत अर्गानिक उत्पादनको बजारीकरण गर्दै बहुआयामिक पक्षको विकासमा टेवा पुग्नेछ। अब चर्चित मध्येको एक अछाम जिल्लाको रामारोशन क्षेत्रको प्रसङ्ग। पर्यटन विकासमा महत्त्वपूर्ण अछामको रामारोशन क्षेत्रमा पछिल्लो समय सडक स्तर उन्नति गर्दै त्यहाँ रहेका ताल संरक्षण तथा स्थानीय जडीबुटीको सदुपयोग र प्रवर्धन गर्दै पर्यटनमा अघि बढेको छ। प्रदेश तथा स्थानीय सरकारको समन्वय सहकार्यमा पूर्वाधार विकासमा जोड दिएपछि रामारोशन क्षेत्रको मुहार फेरिँदै गएको छ। अछाम जिल्ला सहकर्मी नरेन्द्र रावलले पठाएको यो सामग्री हेरौँ। पर्यटनको प्रचुर सम्भावना बोकेको अछामको रामारोशन क्षेत्रमा पछिल्लो समय आन्तरिक पर्यटकको संख्या बढ्न थालेको छ। पर्यटन प्रवर्धन र संरक्षणका लागि सुदूरपश्चिम सरकारले रामारोशन क्षेत्र पर्यटन विकास बोर्ड गठन गरेसँगै स्थानीय सरकार गुरु योजना बनाएर अगाडि बढिरहेको छ। रामारोशनका ताल तलैया संरक्षण, पर्यटकीय मार्ग निर्माण र तालमा डुङ्गा सञ्चालनका कामहरू थालनी भएको रामारोशन क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका कार्यकारी निर्देशक गङ्गा कुँवरले बताउनुभयो। त्योभन्दा पछि प्रदेश सरकारले 1 करोड बजेट विनियोजित गरेको थियो। त्यसमा हामीले रामारोशन विकासको लागि कार्यालय व्यवस्थापनदेखि त्यहाँका ताल तलैयाहरू सफा गर्ने, गोरेटो बाटोहरू निर्माण गरेका छौँ। अनि विभिन्न पिकनिक स्पोटहरू त्यहाँ गएका पर्यटकहरूलाई मतलब सहज होस् भन्नको लागि पिकनिक स्पोटहरू भए, ठाउँ ठाउँमा शौचालयहरू भए, अनि त्यो तालहरू सरसफाइ भए होइन, यस्ता गतिविधिहरू गरेका छौँ। गत वर्षको बजेटबाट 77-78 को बजेटबाट रु 1 करोड बजेट अहिले 78-79 को लागि बजेट विनियोजित गरेको छ। अछामको रामारोशन गाउँपालिकामा पर्ने यस क्षेत्रका ताल तलैया जडीबुटीको संरक्षण, भौतिक पूर्वाधार विकासलाई गुरु योजना बनाएर पर्यटनलाई टेवा पुग्ने लक्ष्यका साथ स्थानीय सरकार लागि परेको रामारोशन गाउँपालिकाका अध्यक्ष झङ्कर साउदको भनाइ रहेको छ। अब हामी यो संरक्षितका साथसाथै भौतिक पूर्वाधार विकास भनी र रामारोशनको पर्यटन क्षेत्रका निम्ति पूर्वाधार विकासको निम्ति हाम्रो यहाँको स्थानीय सरकारले गर्ने पहल कदमीको सन्दर्भमा हामीले पर्यटन गुरु योजना बनाएका छौँ र पर्यटन गुरु योजनाका निम्ति हामीले यो अब वर्षभित्र पनि हाम्रो केही बजेट छ। अछाम जिल्लाको पूर्वी उत्तरमा पर्ने रामारोशन समुद्री सतहबाट 2050 मिटरदेखि 3792 मिटर उचाइमा रहेको छ। यस क्षेत्रभित्र साना ठुला गरी 12 वटा ताल र 18 वटा पाटन खण्ड रहेका छन्, जसलाई 12 बण्ड 18 खण्डका नामले चिनिन्छ रामारोशन क्षेत्र। यस क्षेत्रका प्रमुख तालहरू जिङ्गल्ले, बाटुल्ला, लामीदह, लिसेडाली, ताउले, तल्लो धाउने, माथिल्लो धाउने, गाग्रे, डौठेखाल, दल्याना, रामे र गेराहा रहेका छन्। आन्तरिक तथा बाह्य पर्यटकका लागि रामारोशन क्षेत्र निकै मनमोहक भएको र यसको संरक्षण तथा प्रवर्धनका लागि केन्द्र र प्रदेश सरकार साथै स्थानीय सरकारको लगानी हुनुपर्ने गन्तव्य रामारोशनका अभियन्ता तथा नेपाली काङ्ग्रेस अछामका उपसभापति चन्द्रप्रसाद ढुङ्गानाले बताउनुभयो। रामारोशन भनेको सुदूरपश्चिमको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र बन्न सक्ने सम्भावना प्रचुर मात्रामा छ। 12 बण्ड 18 खण्ड भनेको 12 बण्ड भनेको 12 वटा तालहरू, 18 खण्ड भनेको अलग अलग त्यहाँको चाहिँ भौगोलिक हिस्साहरूलाई चाहिँ खण्डका रूपमा परिभाषित गरिन्छ। रामारोशन क्षेत्रको विकासका लागि सुदूरपश्चिम प्रदेश सरकारले 2077-78 मा 1 करोड र आर्थिक वर्ष 2078-79 का लागि 1 करोड बजेट विनियोजन गर्नुका साथै रामारोशन पर्यटकीय मार्गको स्तर उन्नतिका लागि 20 करोड बजेट विनियोजन गरेको छ। यति मात्र नभएर यस क्षेत्रमा पाइने विभिन्न रातो र सेतो गरी 8 प्रकारका गुराँस, जनावर, चराचुरुङ्गी तथा बहुमूल्य जडीबुटी पत्थरको वैज्ञानिक खोजी तथा अनुसन्धान हुन सकेको छैन। यसै क्षेत्रमा भ्यू टावर, 700 मिटर लामो झुलुङ्गे पुल, रक पार्क, रिङ रोड समेत निर्माण गरिने हो भने पर्यटकको घुइँचो लाग्ने जानकारहरू बताउँछन्। हाल रामारोशन गाउँपालिकाको कार्यालय मुजाबगरसम्म नियमित बस सेवा सञ्चालन भइरहेको छ, जसले गर्दा रामारोशन आउने जो कोही पर्यटकलाई केही सहजता प्रदान भएको छ। रामारोशन पर्यटन विकास र समृद्धिका लागि लक्ष्य अनुसार अगाडि बढ्ने हो भने सुदूरपश्चिम प्रदेश तथा नेपालकै नमुना सम्पत्ति बन्ने विज्ञहरू बताउँछन्। रामारोशन मात्रै होइन, अछामका अन्य सम्भावित पर्यटकीय क्षेत्रहरूको पहिचान गर्दै तिनको विकास, स्तर उन्नति तथा पूर्वाधार विकासमा पनि प्रदेश सरकारले स्थानीय सरकार मार्फत लगानी प्रवर्धनको प्रयास गर्दै आएको छ। हेर्दा सामान्य लागे पनि प्रदेश सरकारका यी प्रयासले समग्र जिल्लावासीको जीवनस्तर नै बिस्तारै माथि उठाउनेछ। पर्यटन पूर्वाधार विकासमा भइरहेका कामहरूको कुरापछि अब प्राकृतिक विपत्ति र यसबाट नागरिकलाई परेको समस्या अनि प्रदेशवासीलाई राहतका लागि प्रदेश सरकारले हाल गरिरहेको कामको कुरा।
गत कार्तिक पहिलो साता बेमौसमी वर्षाले सुदूरपश्चिमसहित देशभरको जनजीवन नराम्ररी प्रभावित बनायो। सुदूरपश्चिम प्रदेशमा बाढी र पहिरोले ठूलो जनधनको क्षति भयो। उक्त विपदपछि पीडितहरूलाई विभिन्न कारणले वितरण गर्न नसकेको राहत अब भने सुदूरपश्चिम प्रदेश सरकारले पीडित समक्ष पुर्याउने बताएको छ। कैलालीबाट सहकर्मी निर्मला खडायतले पठाएको यो सामग्री हेरौँ। भौगोलिक रूपमा विकट सुदूरपश्चिम प्रदेशमा बेला बेला विभिन्न विपद आइरहन्छन्। तराईमा बाढीले कटान र डुबानको समस्या हुने गरेको छ भने पहाडी जिल्लामा बाढीसँगै पहिरोले उत्तिकै जोखिम हुने गरेको छ। चालु आर्थिक वर्षमा गत कार्तिक पहिलो सातामा आएको विपदबाट सुदूरपश्चिमवासीले ठूलो धनजनको क्षति बेहोर्नु पर्यो। प्रदेश सरकारले तत्काल राहत वितरण गर्ने घोषणा गरे पनि पीडितले लामो समयसम्म राहत पाउन सकेका थिएनन्। तर अहिले प्रदेश सरकारले मन्त्री परिषदबाट निर्णय गरेर तत्काल विपद पीडितलाई राहत वितरण गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन गरिसकेको छ। यो प्रदेशमा करिब 80 जना मान्छेहरूको मृत्यु भएको छ। कार्तिककै मृत्यु हुने, त्यो विपदमा परेर मृत्यु हुने करिब 63 जना हुनुहुन्छ भने यो आर्थिक वर्षमा मृत्यु हुनेहरूको संख्या 80 जनाको संख्यामा छ। 79 जना हुनुभएको छ, 1 जना छुट भएको छ। यो किसिमको कुराहरूमा हामीले तत्काल प्रदेशबाट राहत दिनुपर्ने कुराहरू, मृतकका परिवारलाई दिनुपर्ने राहतहरू, त्यस्तै बालीहरूमा, खाद्यान्नहरूमा भएको क्षति, पशु चौपायामा भएको क्षति, घरको पुनर्निर्माण लगायतका कुराहरूमा राहत दिनुपर्ने कुराहरू थियो। हामीले कानुनी अडचनका कारणले गर्दाखेरि समयमा हामीले राहत उपलब्ध गराउन सकेनौँ। घोषणा गऱ्यौँ, जिल्ला प्रशासन कार्यालयको विपद कोषमा चाहिँ पैसा जम्मा गऱ्यौँ, तर त्यो निर्णय हामीले गर्न सकेका थिएनौँ। अस्ति भर्खर हिजो छोडेर अस्तिको क्याबिनेट बैठकबाट हामीले यो निर्णय गरेका छौँ। विपदको परिषद बैठक, विपदको कार्यकारी समितिबाट निर्णय गराएर हामीले चाहिँ अब विपदमा प्रभावित परिवारहरूलाई चाहिँ राहत दिने कुराहरूमा हामीले चाहिँ गरेका छौँ। त्यसको लागि तरकारी खेती अनि त्यस्तै गरिकन पशु चौपाया, फलफुलहरू क्षति भएको किसानहरूको विवरण अनुसार धेरै ठुलो सङ्ख्या छ। त्यसको भेरिफाई पनि गर्न पाइएको अवस्था छैन। तथापि त्यसको लागि हामीले चाहिँ करिब 5 करोड यहाँको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयलाई निकासा दिने कुराहरू यो विपद कोषबाट गऱ्यौँ। त्यस्तै गरिकन 79 जना मृतक परिवारलाई हामीले चाहिँ 1 लाखको दरले राहत उपलब्ध गराउने कुराहरू गर्यौँ। त्यसमा चाहिँ एउटै परिवारको 2 जनासम्म छन् भने हामीले 2 लाख रुपियाँ उपलब्ध गराउँछौँ। त्योभन्दा धेरै छन् भने हामीले उपलब्ध गराउन सकिने अवस्था छैन। हाम्रो कानुनले त्यस्तो किसिमको भन्छ। त्यस्तै गरिकन घरको पुनर्निर्माणको निमित्त हामीले 50,000 तत्काल उपलब्ध गराउने भन्ने कुराहरू गरेका थियौँ। त्यो पनि स्थानीय तहबाट अलिकति विवरण चाहिँ सही विवरणहरू आउन सकेन। त्यसैले गर्दाखेरि विपद एकाएक आयो। उहाँहरूले चाहिँ जो प्रक्रिया पुर्याउनु पर्ने थियो, प्रहरीको मुचुल्का, स्थानीय तहको सिफारिस लगायतका कुराहरू थियो, त्यो कुराहरू चाहिँ अलिकति विश्वसनीय तथ्याङ्कहरू आउन सकेन। त्यसैले गर्दाखेरि अब सङ्घले पनि एउटा चाहिँ यो साझेदारीमा एउटा कार्यक्रम घोषणा गरेको छ। मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 जारी गर्यो। त्यो जारी गरिसकेपछि त्यसको 30% रकम प्रदेशले एउटा घर निर्माण गर्नको लागि 5 लाख रुपियाँ आवश्यक पर्ने हो भने सङ्घले घोषणा गरे बमोजिमको 30% प्रदेशको जिम्मामा आइपर्ने हुनाले त्यसको लागि हामीले अछामको रामारोशनको 50वटा घर पुनर्निर्माण गर्नको लागि पैसा छुट्यायौँ। 2 किस्तामा हामीले चाहिँ त्यसलाई वितरण गर्छौँ। 3वटा किस्तामा वितरण गर्छौँ। सङ्घले पनि त्यही गर्छ। त्यसको लागि गऱ्यौँ। त्यस्तै गरिकन दार्चुला जिल्लाबाट पनि त्यो पुनर्निर्माणको निमित्त माग भएर आएको छ। 30% घर हामीले चाहिँ रकम हामीले बेहोर्नु पर्ने भएको हुनाले तत्काल 50,000 रुपियाँ उपलब्ध गराइकन घरको पुनर्निर्माणकै निमित्त हामीले चाहिँ हाम्रो जिम्मामा आइपरेको रकमहरू दिने भन्ने खालको कुराहरू पनि हामीले क्याबिनेटबाट निर्णय गरेका छौँ। र यसको एकिन तथ्याङ्क तलबाट चाहिँ हामीले माग्ने कुराहरू सबै जिल्लाबाट चाहिँ त्यो मागिराखेका छौँ। समयमा त्यहाँबाट चाहिँ तथ्याङ्क आइपुगे अवस्था छैन। प्रदेश सरकारले पीडितले पाउनुपर्ने राहत रकम यसअघि नै जिल्ला प्रशासन कार्यालयमा पठाइसकेको भए पनि सङ्घ सरकार र प्रदेश सरकारको नियम बाँधिदा राहत वितरणमा केही असहजता भएको प्रदेश सरकारले जनाएको छ। मृतकका परिवारलाई राहत दिने कुराहरू जुन हामीले घोषणा पहिला गऱ्यौँ, दिन सकेका थिएनौँ, त्यो दिने कुराहरू गऱ्यौँ। घरको पुनर्निर्माण गर्नको निमित्त हामीले पैसा छुट्याउने कामहरू क्रमशः गर्दै गरेका छौँ भने अर्को कुराहरू यो विपदमा फलफुल, तरकारी खेती र पशु चौपायाको क्षतिको निमित्त भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले दिएको तथ्याङ्कमा राहत स्वरूप प्रदेश सरकारले चाहिँ राहत उपलब्ध गराउने खालको कुराहरू अहिले निर्णय गरेका छौँ। धान खेतीको लागि सङ्घले दिने भन्ने खालको कुराहरू योभन्दा पहिला नै कबुल गरिसकेका भएर
धानको सबभन्दा ठुलो क्षति छ। त्यसैले त्यो चाहिँ सङ्घले दिने, त्यसमा चाहिँ तरकारी खेती, फलफुल खेती र पशु चौपायाको हकमा चाहिँ प्रदेशले दिनुपर्ने भन्ने खालको कुराहरू थियो। त्यसको लागि चाहिँ हामीले हाम्रो प्रदेशको क्षमताले भ्याउने खालको कुराहरूमा किसानको त्यो चाहिँ क्षतिमा मलमपट्टि लगाउनसम्म पनि थोरै हामीले चाहिँ विनियोजन गर्यौँ। हामीले निर्णय गरेर दिइसक्यौँ। हामीले हाम्रो त यो मृतकका परिवारलाई दिनुपर्ने कुराहरू लगायतको हामीले चाहिँ जस्तो डोटी जिल्लामा 30 लाख रुपियाँ हामीले विनियोजन गरेका थियौँ। अनि त्यस्तै गरिकन हामीले बझाङमा 35 लाख रुपियाँ एउटा हामीले उहाँहरूको खातामा पैसा हामीले समयमा पठाइसकेका छौँ। हामीले कार्तिकै महिना उहाँहरूलाई पठाइसकेका छौँ। त्यस्तै गरिकन अरू सबै जिल्लालाई पनि 25-25 लाखका दरले उपलब्ध गराइसकेका छौँ। यो मन्त्रालयको काम भनेको विपदमा तत्काल खोज उद्धार त राहतको कुराहरू हो, तत्कालीन राहतको कुरा हो। त्यो हामीले चाहिँ त्यतिखेर पनि तपाईँले पनि रिपोर्टिङ गर्नुभएको छ, हामीले त्यतिखेर गऱ्यौँ। तर मृतकका परिवारको हकमा र घरको पुनर्निर्माणको हकमा हामीले चाहिँ व्यवस्थित तथ्याङ्क नआउँदाखेरि हामीले चाहिँ सङ्घको कानुन पनि दोहोरो पर्दाखेरि हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयहरूले त्यो अप्ठ्यारो महसुस भएको कुराहरू बारम्बार त्यो भइसकेपछि हामीले चाहिँ विपदका परिषदबाट, कार्यकारी समितिबाट निर्णय गराएर क्याबिनेटसम्म पुगेर यसलाई चाहिँ सेटलमेन्ट गर्ने कुराहरूमा म निरन्तर रूपमा लागेँ, मेरो मन्त्रालय लाग्यो। अहिले हामीले चाहिँ त्यो निर्णय गरेका छौँ। पैसा सम्बन्धित ठाउँमा गइसकेका छ। यो हामीले निर्णय गरेका मान्छेहरूको विवरणसहित हामीले चाहिँ त्यहाँ फेरि उहाँहरूले उपलब्ध गराएको फलानाको नाममा चाहिँ यसरी राहत के अरे त्यो रकम गएको छ भन्ने कुराहरू फेरि जानकारी यो निर्णय उहाँहरूलाई पठाइसकेपछि उहाँहरूले चाहिँ चेक तयारी गर्नुहुन्छ र पीडितका परिवारहरूले पैसा पाउँछन्। चालू आर्थिक वर्षमा विपदबाट प्रदेशका 79 जनाको ज्यान गएको छ। बेला बेला आएको विपदबाट सुदूरपश्चिम प्रदेशवासीले ठूलो धनजनको क्षति बेहोर्नु परेको छ। भएसम्म विपत्ति बेहोर्न नपरोस्, नभए रोक्न नसकिने प्राकृतिक विपत्तिका बेला सरकारले धेरैभन्दा धेरै सहयोग गरिदियोस् भन्ने पीडित नागरिकहरूको अपेक्षा हुन्छ। सुदूरका पहाडी तथा हिमाली जिल्लाका नागरिकले दुःख पाएको बेला खोजेको राहत समयमा पुर्याउन केही ढिला भएकै हो। तर प्रशासनिक प्रक्रिया पूरा भइसकेकाले अब भने छिट्टै नै पीडितहरूले सहयोग प्राप्त गर्ने आशा गर्न सकिन्छ। विपद र राहतको प्रसङ्गपछि स्वास्थ्यको विषय। सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री र आन्तरिक मामिला तथा कानुन मन्त्रीले कैलालीको धनगढी उपमहानगरपालिका 3 मा रहेको होल्डिङ सेन्टरको अनुगमन गर्नुभएको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा निर्माणाधीन होल्डिङ सेन्टरको निर्माण कार्य 80% सम्पन्न भएको छ। कोरोना महामारी बढ्दै जान थालेपछि धनगढीमा 1000 जना अटाउने क्षमता भएको होल्डिङ सेन्टर निर्माणको काम सुरु गरिएको हो। होल्डिङ सेन्टर निर्माणका लागि गत पौषसम्मको म्याद भए पनि निर्माण कम्पनीले समयमा काम गर्न सकेको देखिँदैन। निर्माण कम्पनी हनुमान कन्स्ट्रक्सनका इन्जिनियर विक्रम गैरीले छिट्टै होल्डिङ सेन्टर निर्माणले पूर्णता पाउने बताउनु भयो। हाम्रो यो होल्डिङ सेन्टर चाहिँ अलमोस्ट 80% को हाराहारीमा सकिसकेको छ। त्यसपछि अहिले चाहिँ थोरै रिइस्टिमेट भएर थोरै कामहरू थपिएको कारणले गर्दा केही समय लाग्छ यसलाई सकिनको लागि। अहिले चाहिँ हाम्रो सम्पूर्ण ब्लकहरू सकिसकेछ। त्यसपछि त्यसमा जस्ट फाइनल फिनिसिङ कलरहरू मात्रै गर्नु बाँकी परेको। अब रेगुलरली कुनै पनि बाधा बाहेक गर्न सक्यो भने 15 दिनमा सकिन्छ। अब हाम्रो लास्टमा चाहिँ पुस मसान्त थियो र यो भेरिएसनको नयाँ काम थपेको कारणले गर्दा त्यो नयाँ कामको लागि चाहिँ अब म्यादको लागि अब हुँदैछ। कहिले हुन्छ त्यो फिक्स भए। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले प्रदेशमा अहिले कोरोनाको जोखिम त्यति नदेखिए पनि होल्डिङ सेन्टर निर्माणको काम समयमै सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभयो। उहाँले केन्द्र सरकारसँग समन्वय गरेर सो होल्डिङ सेन्टर प्रदेश सरकारले सञ्चालन गर्ने गरी छलफल भइरहेको पनि बताउनु भयो। तेस्रो भेरिएन्ट आउँदा यसलाई केही भाग भए पनि सञ्चालनमा ल्याउने गरी हामीले त्यति बेला तयारी गरेका थियौँ। 52 बेड जति हामी त्यति बेला सञ्चालन गर्ने एकदमै तयारी गरेका थियौँ। पछि अहिले कोरोना जुन खालको असर हो त्यो कम देखिसकेपछि हामीले होल्डिङ सेन्टरमा राखिरहनुपर्ने अवस्था देखिएन। हामीसँग भएको पनरीको आइसोलेसनमा व्यवस्थापन गरेर यता ल्याउनु पर्ने स्थिति देखिएन। त्यस पछाडि अहिले काम चाहिँ भएको छ र तिम्रो गतिमै भएको छ। यसलाई सम्पन्न हुने उसमा छ। अहिले पनि केही कमीहरू छ, त्यो विषयमा हामी फेरि छलफल गर्छौँ। ट्रान्सफर्मरको कमी एउटा छ, अर्को तटबन्धको कुरा छ। त्यो बाटोले दुई तिनवटा विषयहरूलाई फेरि हामी छलफल गरेर त्यसलाई कसरी सम्पन्न गर्ने कुरामा हामी छलफल गर्छौँ। प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीले पनि होल्डिङ सेन्टरको अनुगमन गर्नु भएको छ। अनुगमनपछि बोल्दै उहाँले यो संरचना प्रदेश सरकारका लागि ठूलो सम्पत्ति भएको बताउनु भयो।
उहाँले कोरोना कालमा मात्रै नभएर अन्य विपदका बेला पनि यो प्रयोगमा आउने बताउनुभयो। प्रदेश सरकारले यो विशेष गरिकन कोभिडको धेरै ठुलो प्रकोप बढिसकेपछि विशेष गरिकन भारतका सिमानाबाट आउने ठुलो सङ्ख्याका सङ्क्रमितहरूलाई व्यवस्थापन गर्नको लागि तत्कालको लागि नेपाल सरकारले निर्णय गर्यो। प्रदेश सरकारको सहयोगमा त्यो निर्माण भयो। नेपाली सेनाले निर्माण भइसकेर अन्तिम चरणमा पुगिरहेका छ र त्यो निर्माण भइसके पछाडि यस्तै किसिमका ठुला पेन्डेमिकहरू नभए पनि प्रदेशमा ठुला विपदहरू जस्तो डुबान बाढी पहिरो विभिन्न खालका चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा विपदहरू आइरहेका हुन्छ। विपदमा एउटा पीडितहरूलाई चाहिँ राख्नको निमित्त पनि त्यो प्रयोग हुन्छ र त्यसको साथसाथै त्यो एक प्रकारको हस्पिटलको रूपमा पनि त्यसलाई चाहिँ प्रयोग गर्न सकिने किसिमको पूर्वाधारहरू तयार भइरहेका छ। समयमा नै होल्डिङ सेन्टर निर्माणको बाँकी कामलाई पूर्णता दिन उहाँले निर्देशन दिनुभयो। थप आवश्यक सहयोगका लागि प्रदेश सरकार तयार रहेको पनि उहाँले बताउनुभयो। भारतसँग सीमा जोडिने सुदूरपश्चिमकै प्रमुख नाका कैलालीको धनगढी स्थित गौरीफन्टा नजिक बढहरा जंगलको बीचमा संघीय सरकारको 28 करोड 81 लाखको लागतमा 1000 शैय्याको होल्डिङ सेन्टर निर्माणको काम भइरहेको छ। कैलालीको तेघरी स्थित नेपाली सेनाको भवानी दलगणको नेतृत्वमा उक्त होल्डिङ सेन्टरको निर्माणको काम भइरहेको हो। कोरोना महामारी पूर्ण रूपमा अन्त्य भएको छैन। भलै संक्रमण दर तुलनात्मक रूपमा कम भएको भने छ, तर अहिले पनि संक्रमित भेटिरहेका छन्। कोरोनाका विभिन्न भेरिएन्टहरू देखिने क्रम जारी रहेकाले भविष्यमा आउन सक्ने सम्भावित खतरालाई मध्यनजर गर्दै विगतबाट पाठ सिकेर वर्तमानमा गरिएका यस्ता पूर्व तयारीले आउने कठिनाइलाई झेल्न सजिलो हुनेछ। यसबाट नागरिकलाई अप्ठ्यारो परेका बेला सरकारले सहयोग गर्न मद्दत पुग्नेछ। हवस् त दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।